यति बेला हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता पुण्य गौतम. पुण्य सर, यहाँलाई स्वागत छ. धेरै धेरै धन्यवाद, नमस्ते. के छ सर, नेपाली राजनीतिमा सरगर्मी बढेको छ नि? अब मौसम पनि तातो तातो छ, बहस पनि तातो बहस भइरहेको छ. र नेपाली राजनीति स्वाभाविक रूपमा कहिले पनि चिसिएको छैन, हिउँझै ठन्डा बरफ छैन. अहिले राष्ट्रपतिको चुनावको सवालमा तपाईँहरूसँगै अभियान सुरु गरेका अभियन्ताहरू मन्त्री बनिसके, सांसद बनिसके, तपाईँहरू यहीँ नै आएर बोलिरहनु भएको छ. भगवान बने बा, मन्त्री त भने नि तपाईँहरू आज 1 लाख वर्ष आयु पाए बसिरहनु भएको छ. होइन, 1 लाख वर्ष आयु पाए, हिजोका मन्त्रीहरू आज कहाँ छन्? तपाईँको सँगका साथीले पनि कान्तिपुर चलाइसके, सिएनएनमा पुगिसके, तपाईँ चाहिँ के हेर्नु भएको छ भनेर म सोध्दिनँ, किनभने आफ्नो दायित्व हो, आफ्नो ड्युटी हो. सांसद मन्त्री हुनु एउटा सामान्य घटना हो. अल्पायु मान्छेहरू छिटो छिटो मन्त्री पदमा पुग्छन्, चाँडै मर्छन्, चाँडै पद च्युत हुन्छन्, दुखी हुन्छन्. पछि उनीहरूको सुख पहिले सिद्धिन्छ. जसलाई उमेर ढल्किएपछि पद र प्रतिष्ठा प्राप्त हुन्छ नि, चाहे मनमोहन अधिकारी हेर्नुहोस्, चाहे हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री सदै अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू हेर्नुहोस्, चाहे जोसुकै हेर्नुहोस्, दुनियाँमा सम्मानित दिगो दीर्घजीवी देशभक्त मान्छेलाई पछि नै पद आएको छ. ऊ लामो आयु बाँचेको पनि छ. उसले पहिला दुःख रित्याउँछ, त्यसपछि उसले सुख. पूर्व प्रधानमन्त्री केपी ओलीलाई संज्ञा दिन खोज्नु भएको, उहाँलाई इङ्गित ल कस्तो कुरा नबोले. उहाँ प्रधानमन्त्री कहिले हुनुभयो तपाईँलाई थाहा छ? उमेर ढल्किएपछि आउनुहुन्छ, दीर्घायु हुनुहुन्छ भनेर यहाँले बखेस. तर तपाईँहरूको पार्टीले त सुन्नमा आएको, तपाईँहरूको पार्टी नेकपा एमाले गोटी चाल्दै, तपाईँले अहिले मनमा जजलाई सुन्नु, स्टाइगर भनेर गोटी चाल्दै, मनमा जजसको तस्बिर सजाएर पुण्य गौतमलाई सेटारिकल व्यज्ञवाण हान्नु हो नि. यी तिल्के मिल्के झिल्के भाइहरू या त अल्पायु छन्, 8-10 वर्षभन्दा बढी बाँच्दैनन्. याद गर्नु भयो, तपाईँले मनमा तस्विर जसको सजाउनु भएको छ, म प्रष्टै भनिदिन्छु, नाम नलिनु, फेरि तपाईँ पनि नलिनु, म पनि हिँड्न, यो साइबरमा जानु हुँदैन. हामी ती तिल्के मिल्के झिल्केको या त आयु छोटो छ, कोही 40 वर्ष कट्दैनन्, कोही 50-55 कट्दैनन्, अनि यिनीहरू कटे भने पनि सुन्नुहोस् सुन्नुहोस् अर्काको आयु छोटो छ भनी सुन्नु न मेरो कुरा सुन्नु सक्छ सर, तपाईँले कतै केही जाल साजिस त गर्दै हुनुहुन्छ. सुन्नु न मेरो कुरा, प्राकृतिको नियम नै के हो भने जल्ला पहिला जन्मेपछि मर्छ. होइन होइन, सुन्नु न मेरो कुरो, 10 वर्ष उमेर तोक्नु भयो. मैले उनीहरूको कुण्डली हेरेको छु त, तपाईँलाई के चाहियो? म कुण्डली पनि हो, यस म हेर्छु पनि, सुन्नु. अनि त्यसपछि कोही मान्छेले म अब 8-10 वर्षभन्दा बढी राजनीतिको रहन्न भनेका छन्, कोहीले म 30 वर्षमा सांसद भएँ भनेका छन्, यी सबैको या त आयु छोटो छ या सुख सिद्धिँदैछ, पछि दुःख आउँछ. र हाम्रो तपाईँले सेटारिकल गर्नुभयो नि, 5 वर्षपछि मेरो अनुहारमा क्यामेरा ठडाउनु त मलाई के भनेर सम्बोधन गर्नुपर्छ, अनि तपाईँलाई थाहा हुन्छ. हजुर, याद गर्नु, मेरो प्रश्नको अघि मैले सोधेको तपाईँलाई, तपाईँहरूको पार्टी नेकपा एमाले स्टाइगर भनेर गोटी खेल्दैछ अरे, क्यारिमबोर्डको गोटी भनेर, स्टाइगरको गोटी भनेर खेल्दैछ अरे नेपाली राजनीति. त्यो त राम्रै कुरा हो, राम्रै कुरा हो, स्ट्राइकर भन्नु राम्रो कुरा हो. डिफेन्समा पो आउनु भएन, हामी फरवार्डमा छौँ, हामीले गोल गर्छौँ, हामीले ढिलो चाँडो, हामीमा धैर्यता छ, हामीमा तातै खाउँ जल्दै मरौँ भन्ने अधैर्यता छैन. र जहाँसम्म राष्ट्रपतिको चुनाव हो, राष्ट्रपतिको चुनावको सन्दर्भमा नेकपा एमालेमाथि जुन गम्भीर धोखाधडी भएको छ, इतिहासले त्यसको एक एक हिसाब किताब चुक्ता गर्नेछ. नोट इट. किन मलाई सोध्नुहोस्, म बताइदिन्छु तपाईँलाई. किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनजी चुनाव हार्दै हुनुहुन्थ्यो, उहाँ आउनुभयो देउसी भैयो खेल्न. हाम्रो सर्वश्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको चाहिँ मन नहुने जस्तो नरम पनि छ के, पग्लिनु भयो उहाँ. आज सुन्नुहोस्, आज एकजना अहिले मिडियामा ठुला कुरा गर्ने, हावादारी कुरा गर्दै हिँड्ने मान्छे, पहिला हावादारी त्यति थिएनन्, ती मान्छे एमालेमा थिए, तिनलाई टिकट नदिएर त्यो टिकट खोसेर यी लिङ्गदेनलाई दियो. परिणाम के भयो? अहिले राष्ट्रपतिको चुनावमा सङ्कट आउँदा दुःखमा साथ दिँदैन भने त्यो साथी हुँदैन, त्यो सहयात्री पनि हुँदैन. चुनाव दिँदै केपी ओलीको दया भावले हो, दया माले हो, अनि के त प्रष्टै हो नि, कसरी बुझ्नुहुन्न? कसरी उसको जन्म थिएन? यो मलाई सोध्ने हो, झापा गएर सोध्ने प्रश्न मलाई सोध्दै हुनुहुन्छ. जनमत झिनु थियो, एमालेको मतले जितेको. सुन्नुहोस् मेरो कुरा एउटा, दोस्रो नत्र भने त्यहाँ ठगबन्धन बनाएको थियो, पाप दलिए भने त्यतिखेर 5 दलिएलाई हो त्यसले कराप्पे खाइदियो, लिङ्गदेनजीलाई उद्धार गर्नुभयो. अनि मन्त्रीमण्डलमा उप प्रधानमन्त्री सहित आउने
उहाँहरूले जुन चाँजो पाँजो मिलाउनु भयो त्यसको लागि प्रचण्ड पहिला सहमत थिएनन्। त्यो मिलाउने पनि सर्वश्री स्वाध्याय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू समीकरण मिलाइदिएर नै राजेन्द्र रिङ्देन उप प्रधानमन्त्री भए, नत्र त पहिल्यै ठगबन्धन प्रचण्डलाई दरकिनार गरेर भने पनि काङ्ग्रेसले बनाइसकेका थियो। हिजो तपाईँहरूले गठबन्धन गर्दा चाहिँ गठबन्धन भयो, अरूले गठबन्धन गर्दा ठगबन्धन भयो। तपाईँहरूको पार्टी एमाले गर्दा, एमाले लगायतका पार्टीहरूले गठबन्धन गर्दा गठबन्धन भयो, राष्ट्रवादी भयो, विकास प्रेमी भयो। आज अरूले गठबन्धन गर्दा एमालेको नेतृत्वमा बनेको गठबन्धन समीकरण जहिले पनि देश र जनताको पक्षमा हुन्छ भन्ने कुरो, हाम्रो जति राम्रो अरूको नराम्रो त्यो भन्न पनि मिल्यो अहिलेको लागि, किनभने परिस्थिति नै त्यस्तो छ। एमाले बनाएको समीकरण देशभक्त हुन्छ, एउटा भनाइ आएको छ, आफ्नो नेताको गुलाई पनि अपुङ्ग मान्छन् अरे भनेको त्यही भनाइ। तपाईँ त्यसै त्यस्तो पो तपाईँको भनाइ अर्थ तपाईँ कस कससँग सङ्गत गरेर आउनुहुन्छ? हामी त वास्तवमा पञ्चामृत र पञ्चामृत अपुङ्गलाई अपुङ्गो भन्छौँ, तपाईँहरू के केलाई अपुङ्गो र पञ्चामृत भन्नुहुन्छ, कसको सङ्गत गर्नुहुन्छ जानुहोस्। उनीहरूलाई आफ्नो नेताको सबै राम्रो, अरूको नेताको नराम्रो, तपाईँको भनाइ यो देखियो। राम्रा नेतालाई राम्रो नभनेर नराम्रो भन्नु त भने, असललाई असल नभन्नु, खराब भन्नु, के भन्न खोज्या तपाईँ? यही हो तमिज केपी शर्मा ओली, जसले कालापानी रिपोर्ट क्रिम प्यादुराको महान नक्सा जारी गर्नुभयो, जसले नागरिकता पाठ्यक्रमबाट अनि संसदले पास गरे, गिरिराज मणिलाई सोध्नु न को थियो शिक्षा मन्त्री, उनी हुन्क्यो होइनन्, उनले हटाऊ कि होइन, उनलाई गएर सोध्नु माओवादी। अनि संसदले त पास गरेका छ, करिकुलममा लागू गर्ने शिक्षा मन्त्रालय कसले चलाएको छ त्यसलाई गएर सोध्नु पहिलो कुरो। अहिले एमाले छैन शिक्षा मन्त्री, हिजो पनि थिएन, त्यति बेला थियो नि त प्रधानमन्त्री केपी शर्मा ओली, त्यतिखेर केपी शर्मा ओलीज्यू हुइन्जेल त्यो काम भएको थिएन, पास गर्ने काम भयो अनि निशाना छाप बन्यो सबै गर्यो। एउटा कुरो तपाईँलाई यो भन्छु, दोस्रो राप्रपा जसलाई काँधैमा बोकेर हामीले हिँड्यौँ, परिणाम के हो आज? राष्ट्रपति यदि राप्रपा र यो राष्ट्रपा भन्ने रवि रामिछारीजीको पार्टीले नेकपा एमालेका देशभक्त आदिवासी मूलवासी जनजाति एउटा होनाहर देशभक्त उम्मेदवार सुभाष नेमाङजीलाई मतदान गर्ने निर्णय गर्थ्यो भने हरेक पार्टीका आदिवासी जनजाति दलित महिला सबैले सुभाष नेमाङलाई क्रस भोटिङ गरेर आज जिताउने अवस्था हुन्थ्यो। तपाईँहरूकै पार्टी नै पहिचान विरोधी, एक नम्बर प्रदेशलाई किराँत पार्टी, किराँत प्रदेश हुन नदिने तपाईँहरूकै पार्टी, तपाईँ होसमा त हुनुहुन्छ, पहिचान भनेको के हो भनेर होसमा हुनुहुन्छ तपाईँ भन्नुहुन्थ्यो, संहिता भनेको चाहिँ पहिचान भनेको पहिचान सुन्नु, पहिचान भनेको के हो? पहिचान भनेको नदी नाला पनि हो, ऐतिहासिक स्थल पनि हो, सबै खुसी भइरहेका छन्। बहुमतले गरेको निर्णयलाई तपाईँ के भन्नुहुन्छ? कसले मागेको थियो कोशी चाहिँ, कसले संसदमा किन बहुमत आयो त्यो त्यसो भए त्यहाँ? त्यो त तपाईँहरूको पार्टीले हुक जारी गरेपछि कोशी प्रदेश नामकरण भयो। एउटा कुरा के छ भने नि, आइडेन्टिटी जातीय मात्रै हुँदैन मित्र, सुभाष नेमाङलाई राष्ट्रपति बनाउने हामीले फैसला गर्नु, किराँत जात होइन, किराँत जात होइन, सभ्यता हो, सभ्यता समुदाय हो, म राम्रोसँग थाहा छ तपाईँ जात पनि त हो नि त, किराती सभ्यता राणाकाल सबैले स्वीकार गर्यो, ओल्लो किराँत मास किराँत पल्लो किराँत, आज तपाईँ किन नस्वीकार्ने नस्वीकार्ने तपाईँ कहाँ हुनुहुन्छ? पहिलो कुरो त तपाईँको प्रश्नै मिलेन मित्र, किनभने नेकपा एमाले सुभाष नेमाङज्यू जस्तो एउटा किराँती समुदायको भूमिपुत्रलाई राष्ट्रपति बनाउने फैसला गर, तपाईँ त्यसलाई हिजोको दिनमा राष्ट्रपतिको चुनाव जित्ने अवस्थामा चाहिँ ईश्वर पोखरेलको नाम लिने तपाईँ जस्तै मिडियाले ल्यायो, पार्टीले ल्याएको छैन, पार्टीको कुन नेताले लिए? हिजो त त्यही आथ्यो बाहिर चर्चा, हिजो कुन कहाँ कुन हिजो कहाँ बाहिर चर्चा कुन नेताले भने? कसको स्टेटमेन्ट आयो? कसको स्टेटमेन्ट अगाडि बढाउने होइन, नेकपा माओवादी केन्द्रसँग गठबन्धन टुटेसक्यो, तपाईँ गलत कुरा गर्दै हुनुहुन्छ। सर्वश्री वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर पोखरेल पार्टीको कार्यकारी बन्न लायक हुनुहुन्छ, भोलि केपी शर्मा ओलीज्यूको उत्तराधिकारी भएर प्रधानमन्त्री र पार्टी अध्यक्ष बन्न लायक हुनुहुन्छ, उहाँलाई राष्ट्रपतिमा अगाडि सार्ने कुनै प्लान थिएन, हल्ला चलेको हो, त्यसलाई खुद उहाँले अस्वीकार गर्नुभएको छ। त्यस कारण यो हावादारी कुराको पछाडि तपाईँ जतिको इन्द्र जीजी विशा जतिको बुझ्ने बुझ्छ कि पत्रकार लाग्नु भएन मेरो भनाइ यो। त्यस कारण यहाँ अर्को कुरा मैले तपाईँलाई भन्नै पर्छ कि राष्ट्रपतिको सवालमा काङ्ग्रेसले को उठायो? तपाईँ पहिचानको कुरा गर्नुहुन्छ, को उठायो? रामचन्द्र पौडेल सम्मानित नेता हो काङ्ग्रेसको, म अपमान गर्दिनँ, अब राष्ट्रपति पनि हुनुहोला, चमत्कार भएन भने हुने सम्भावना उहाँकै हो, तर वा पार्टी सभापति प्रधानमन्त्री हुन योग्य व्यक्ति यता आएर ढोक्सामा राष्ट्रपति पद पाएर उफ्रिँदै र नाच्दै गर्ने अवस्था आयो। त्यसैले मैले भनेको नेकपा एमाले कमसेकम एउटा परिस्थिति के हुन्थ्यो भने, यो रवि लामिछाने मुख नभाउनु है तपाईँ,
रवि लामिछाने र अनि लिङ्गनको पार्टीले नेकपा एमालेलाई सहयोग गर्छु भनेको थियो भने नि मलाई अरू पार्टीका जनजाति आदिवासीहरूले भनेका थिए हामी क्रस भोट गरेर जिताउँछौँ भनेर. अब यिनीहरूले नि साथ दिएनन्, यिनीहरू नि गद्दारी गर्छन् भने नेकपा एमालेको सुभाष नेम्बाङलाई डङरङ्गै लडाउने यिनीहरूको गेम प्लान चमत्कार भएन भने सुभाष नेम्बाङजी निर्वाचित हुने अवस्था रहँदैन. महामहिम राष्ट्रपति भनेर रामचन्द्र भन्नुपर्ने अवस्था आए पनि जुनसुकै प्रधानमन्त्री आए पनि हुने के रहेछ र आखिरमा हुने हात्ती आयो हात्ती आयो फुस्छ हुने त के हो भने नि कार्यकारी पदबाट हुने हो यो एउटा सेरेमोनियल पद हो. तर के हुन्छ म तपाईँलाई भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको रामचन्द्रलाई मतदान गर्ने निर्णयको कारण अनि यो रासोपाको त्यो अनि राष्ट्रिय प्रजातन्त्र पार्टी लिङ्गदेनवालाले मतदान बहिष्कार गरेर घुमौरो तरिकाले रामचन्द्र पौडेललाई सहयोग गरेको कारण अब हुनेवाला के छ भने तपाईँलाई म भनिदिन्छु नागरिकता विधेयक पास हुन्छ, राष्ट्रघाती आपराधिक विधेयकहरू पास हुन्छ जो सुभाष नेम्बाङले रोक्न सक्नुहुन्थ्यो. यो देशको सिक्किमीकरण फिजीकरण गरेर यहाँका बहुसङ्ख्यक जनतालाई अल्पमतमा पार्ने घातक विदेशीहरूको एमसिसी एसपिपी जस्ता परियोजनाहरूलाई लाछाप लगाउने काम हुन्छ. यसको लागि रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी र रापपाले पनि घुमाउरो वा प्रत्यक्ष रूपमा सहयोग गरौँ. गुनासो यहाँ हो हिजो रविजीलाई पर्दा को बोल्यो नेकपा एमालेका सर्वश्री अध्यक्ष केपी शर्मा ओलीज्यूले उहाँलाई लौ एउटा पुत्र तुल्य व्यक्ति हो भनेर एउटा वात्सल्यता दिनुभयो. परिणाम यो त्यो त केपी शर्मा ओली बोल्नुको कारण त रवि लामिछाने एमालेमा आउँछ कि भनेर अथवा उहाँलाई ल्याउने पहल गर्नको लागि चाहिँ बोलेको अरे. ए होइन होइन तपाईँ भ्रममा हुनुहुन्छ.